नमस्कार दशुबिन, सिङ्गर शर्मिला श्रेष्ठ पेजमा यहाँहरूलाई स्वागत छ। तपाईँले शर्मिला श्रेष्ठ युट्युब च्यानललाई पनि त्यत्तिकै माया गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। म सधैँ तपाईँलाई खुसीको कुरा लिएर कहिले भान्साबाट, कहिले कौसीबाट, कहिले खोला पाखाबाट आउने गर्थेँ, कहिले जात्रामा पुग्थेँ। आज चाहिँ म अलिकति दुःखद कुरा लिएर तपाईँ समक्ष आएको छु। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिङ्गर शर्मिला श्रेष्ठ पेजलाई तपाईँले माया गरिरहनु भएको छ, अझ धेरै माया गरिदिनु होला र युट्युबमा पनि तपाईँले हेरिदिनु होला मलाई, म यो भन्न चाहन्छु। किनभने मान्छेले सपोर्ट भनेको बाँचुन्जेल बाँच्ने हो, होइन? मरेपछि त सकिएपछि त सकिएको नि हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँले सल्लाह सुझाव प्रतिक्रिया पनि मलाई दिन सक्नुहुन्छ, तपाईँको सल्लाह सुझाव प्रतिक्रियालाई पनि मैले मनन गरिरहेको छु। आज अत्यन्त दुःखद खबर मैले यहाँहरू समक्ष राख्न खोजिरहेको छु। मैले मेरो प्यारो भाइ पत्रकार अनि आफैमा गीत राम्रो गीत लेख्ने भाइ पनि हुनुहुन्छ, कमल सरगम भाइ, उहाँले एउटा समाचार पोस्ट गर्नुभयो, मैले हेरेको थिएँ। 10 दिनको सुत्केरीले केही खान पाएन अरे, कोठामा केही थिएन अरे। त्यो जुन भिडियो हेरेँ, हेरिसकेपछि म रातभरि निदाउनै सकिनँ। मैले भाइलाई पनि म्यासेज गरेको थिएँ, त्यो दिदी कहाँ बस्ने रहेछ, के रहेछ भनेर। दिदी त होइन जस्तो लाग्यो मलाई, बहिनी नै हुनुहुन्छ होला सायद। सुत्केरी अवस्थामा अनुहार हुप्प फुलेको, घरमा खानेकुरा केही नभएको, अनि मजदुरी गर्ने श्रीमानलाई पनि कामबाट निकालिदिएको त्यो दृश्यले के लाग्यो भने, गरिबलाई नै झन् धेरै दुःख पीडाले घेर्ने रहेछ जस्तो पनि लाग्यो। उसको श्रीमानको काम मात्र भइदिएको भए पनि अलि सहज हुन्थ्यो होला, त्यो पनि भएन। अनि भर्खरै सुत्केरी हुने बित्तिकै बहिनी चाहिँ उठ्नै नसक्ने, सुतेको सुतै हुने अवस्थामा पुग्नुभएछ। सानो बच्चालाई आफ्नै काखमा राखेर हुर्काउनु पर्ने, स्याहार्न पर्ने बेलामा एउटी आमा ओछ्यानमा मुढा जस्तै ढलेकी, त्यसमा पनि खानेकुरा घरमा केही नभएको दृश्यले साँच्चै मलाई भावुक बनायो। धेरैले सहयोग गरिरहनु भएको छ, तपाईँहरू सबैले सहयोग गरिदिनु होला। यहाँ अभियान चलाउँदाखेरि उसले फर्स्टमा चलायो, मैले किन बोल्ने, उसले फर्स्टमा भनिसक्यो मैले किन भन्ने, यो धारणा राख्नु हुँदैन। मेरो विचारमा कमल भाइले राम्रो गर्नुभएको छ, उहाँलाई सेल्युट गर्नुपर्छ, किनभने उहाँले लिएर आउनुभयो यो कुरा। उहाँले नल्याउनु भएको भए हाम्रो लाखौँ करोडौँ जनताले थाहा पाउनुहुने थिएन। देश विदेशबाट सबैले सघाइरहनु भएको छ, प्लिज त्यहाँ सघाउने नम्बर पनि छ, lalygurus.com तपाईँले हेर्न सक्नुहुन्छ, र सिधै सल्लाह सुझावको लागि नम्बर 2 नम्बर दिएको छ, त्यो नम्बरमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ र सहयोग तपाईँले पठाउन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ तपाईँको साथ र यो सहयोगको लागि। साँच्चै मलाई खुसी लाग्यो, कमल भाइले आज बिहान उठेर हेर्दा धेरै पोस्टहरू राख्नु भएको छ, कोहीले 2,000, कोहीले 1,000, कोहीले 5,000, 10,000 गर्दै थुप्रै सहयोग रकमहरू पठाउनु भएको छ भने, अस्पतालले पनि उहाँलाई चाहिँ उपचार गर्नको लागि लिएर आउन भनेर भनिसक्नु भएको छ। पक्कै पनि आज उहाँ अस्पताल पनि पुगिसक्नु भयो होला। अरू जानकारी प्राप्त भयो भने म यहाँहरूलाई भन्ने नै छु। सबैले सहयोग गरिदिनु होला र तपाईँ समक्ष जोडिन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। सबैले सहयोग गरिदिनु होला। एउटा सुत्केरी बहिनीले खान नपाउनु, जाउलो खाएर बस्नु भनेको कति दुःखद हुनसक्छ, होइन? तपाईँले महसुस गर्नुहोस् त एकचोटि कति दुःखद छ यो। त्यसैले पनि सबै भएर सघाउँ। म पनि बहिनीलाई भेट्न छिटै जान्छु, उहाँ अस्पतालमा हुनुहुन्छ कि अब घरमा आउनुहुन्छ त्यो हेरेर म पनि छिटै भेट्न जानेवालामा छु। त्यसैले तपाईँहरूले पनि प्रत्यक्ष भेट्न सक्नुहुन्छ, भेटेर र भेट्न सक्नुहुन्न भने कमल सरगम भाइको मार्फतबाट पनि तपाईँले सहयोग पठाउन सक्नुहुनेछ। प्लिज 10 दिन भर्खरै सुत्केरी भएको बहिनीलाई सबैले सघाइदिनु होला। थ्याङ्क यू सो मच सबैलाई साथ र सहयोगको लागि। यो भिडियो मनपर्छ भने सहयोगी मन समक्ष पुर्याइदिनु होला। धन्यवाद, नमस्कार।